नमस्ते साथीहरू, अस्पिज नमस्ते कुकिङको तर्फबाट हजुरहरू सबैलाई दसैँको मङ्गलमय शुभकामना। आज हामी दसैँमा साह्रै मिठो हुने खसीको ग्रेभीको रेसिपी बनाउन गइरहेका छौँ र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। त्यसको लागि मैले आधा किलो खसीको मासु लिएको छु। अब एउटा कुकर तताउँ र त्यसमा खसीको मासु राखिदिउँ। हामीले खसीको मासुलाई पहिला कुकरमा उसिन्नु पर्छ। अब यसमा राखिदिए मैले थोरै पानी, त्यसमा थपिदिउँ थोरै नुन, अलिकति बेसार र थोरै तेल पनि राखिदिउँ र अब कुकरको बिर्को बन्द गरेर यसलाई कम्तीमा पनि 5 सिटी लगाउनु पर्छ, नभए खसीको मासु पाक्दैन। त्यसपछि मासुको लागि मसाला बनाऊ। त्यसको लागि मैले एउटा प्यान तताएँ र त्यसमा राखिदिएँ थोरै जिरा, त्यस्तै गरी थोरै धनियाँको गेडा। अब यसमा मैले राखिदिएँ ल्वाङ, सुकुमेल र दालचिनी, सानो टुक्रा अलैँची र थोरै मरिचको गेडा र तिनवटा जस्तो रातो खोर्सानी पनि राखिदिएँ। अब यसलाई 5 मिनट जस्तो बास्ना नआइन्जेलसम्म भुट्नुपर्छ। मसाला भुटेर तयार भइसकेपछि अब यसलाई मसिनो बनाएर ग्राइन्डरमा पिसौँ। मसाला पिसेर तयार भएको छ। यसरी भुटेको मसालाको बास्ना साह्रै नै मिठो आउँछ। हेर्नुहोस् त कस्तो राम्रो देखिएको। अब एउटा प्यान तताउँ र मैले प्यानमा तेल राखिदिएँ। तेल तातिसकेपछि मैले त्यसमा तेजपत्ता राखिदिएँ र तिनवटा बिचमा काटेको हरियो खोर्सानी पनि राखिदिएँ। अब यसमा एउटा मसिनो बनाएर काटेको प्याज राखिदिउँ र प्याजलाई हामीले मजाले भुट्नुपर्छ। पाँच मिनट जस्तो प्याजलाई चलाउँदै भुटिसकेपछि यो खैरो हुन थालेको छ। अब यसमा म आधा चम्चा बेसारको धुलो राखिदिन्छु र त्यस्तै गरी आधा चम्चा रातो खोर्सानीको धुलो पनि राखिदिन्छु। यसरी तेलमै बेसार र खोर्सानी राख्नाले पकाएको मासुको रङ साह्रै राम्रो आउँछ। अब यसमा राखिदिउँ एउटा मसिनो बनाएर काटेको टमाटर र त्यस्तै गरी एक ठुलो चम्चा लसुन अदुवाको पेस्ट पनि राखिदिउँ। लसुन अदुवाको पेस्टको बास्ना साह्रै नै मिठो आउँछ। गोलभेडा चाँडै गलोस् भनेर मैले यसमा नुन पनि राखिदिएँ। अब यो सबैलाई चलाएर 5 मिनट जस्तो पकाइदिउँ। पाँच मिनट पछि गोलभेडा गल्न लागेको छ। हाम्रो मसाला यत्तिको भइसकेपछि अब म यसमा अघि हामीले भुटेको मसाला राखिदिन्छु। मासु राख्दाखेरि जति झोल मासुमा हुन्छ त्यो सबै यसमा मिसाइदिनु होला। मासु उसिनेको झोलमा पनि मासुको स्वाद हुन्छ र यसलाई हामीले पकायौँ भने मासु साह्रै मिठो हुन्छ। त्यही भएर यो झोललाई नफाल्नु होला, सबै राखिदिनु होला। अब झोललाई चलाउँदै पकाऊँ। हामीलाई ग्रेभीमा कति झोल मनपर्छ त्यति राखौँ, बाँकी सबै बिस्तारै सुकाइदिउँ। 10 मिनट जस्तो बिर्को बन्द गरेर यसलाई पकाइसकेपछि झोल मजाले सुक्छ। हजुरहरूलाई ग्रेभीमा कति झोल मनपर्छ त्यही अनुसारको झोललाई सुकाउन सक्नुहुन्छ। खसीको ग्रेभी पाकेर तयार भएको छ। मैले यतिको झोल राखेको छु, हेर्नुहोस् त। खसीको ग्रेभी हामीले कुकरमा पनि बनाउन सक्छौँ, तर यसरी पहिला उसिनेर कराहीमा भुटेको खसीको ग्रेभी साह्रै नै मिठो हुन्छ। एकचोटि अवश्य ट्राई गर्नुहोला र कस्तो लाग्यो हामीलाई कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। अब अन्तिममा म स्वादको लागि मसिनो बनाएर काटेको धनियाँ पत्ता राखिदिन्छु। हजुरहरू पनि यस्तै गरी घरमा खसीको ग्रेभीको रेसिपी बनाउनुहोला र आफ्नो फ्यामिलीसँग इन्जोय गर्नुहोला।
यस्तै गरी खसीको अन्य परिकारहरू खसीको पक्कु सुकुटी साँधेको यो सबै हेर्न मन छ भने म हजुरहरूलाई यसको रेसिपी डिस्क्रिप्सन बक्समा राखिदिनेछु त्यो पनि अवश्य हेर्नुहोला र हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोला ह्याप्पी दसैँ।